अनलाइन माध्यम मार्फत आफ्नो बैंक खाताबाट सिधै कुनै पनि प्रकारको विद्युतीय भुक्तानी कारोबार गर्न कनेक्ट आईपीएस प्रयोग गर्नुहोस्। कनेक्ट आईपीएस मार्फत आफ्नो भुक्तानी पाउने आबद्ध सेवा प्रदायकहरूलाई गरिने भुक्तानी बैंक खातामा गरिने रकमान्तर जस्ता कारोबारहरू अनलाइन माध्यमबाट सजिलै गर्न सकिन्छ। कनेक्ट आईपीएस का फाइदाहरू सरल एउटै माध्यममा आफ्नो बैंक खाताहरू आबद्ध गरी भुक्तानी कारोबार गर्न सकिने वस्तु सेवाको खरिद गर्दा सेवा प्रदायक संस्थालाई गरिने भुक्तानी र खाताबाट अर्को खातामा रकम ट्रान्सफर गर्न सकिने इमिडिएट पेमेन्टको कन्सेप्टमा आधारित भई हाल अनलाइन माध्यमबाट सेवा प्राप्त गर्न सकिने सुरक्षित सबै भुक्तानीहरू बैंक मार्फत हुने र सबै कारोबारहरू पूर्ण रूपमा इन्क्रिप्टेड हुने राष्ट्रिय भुक्तानी प्रणालीमा हुनुपर्ने अन्तर्राष्ट्रिय अभ्यासहरू अनुसरण गरिएको सूचना सुरक्षासँग सम्बन्धित आईएसओ 27001 प्रमाणीकरण गरिएको विश्वसनीय नेपाल राष्ट्र बैंक लगायत क ख र ग वर्गका लगभग सबै बैंक तथा वित्तीय संस्थाहरूबाट प्रवर्धित नेपाल क्लियरिङ हाउसले सञ्चालनमा ल्याएको ई पेमेन्ट प्रणाली विद्युतीय चेक क्लियरिङ र अन्तर बैंक विद्युतीय भुक्तानी प्रणाली मार्फत गत वर्ष 1 करोड भन्दा बढी संख्यामा कारोबार गर्न सक्षम भुक्तानी पूर्वाधार सञ्चालन गर्दै आएको कनेक्ट आईपीएस अ प्रोडक्ट अफ नेपाल क्लियरिङ हाउस।